दर्शकवृन्द, दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म अनन्तराम केसे यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यस दृष्टिकोण कार्यक्रममा। दृष्टिकोण कार्यक्रममा सदा चाहिँ हामीले हाम्रा अतिथिलाई आमन्त्रण गरिसकेका छौँ। समाजमा रहेका विविध पक्षहरू, सामाजिक, आर्थिक, धार्मिक, आध्यात्मिक, यौगिक, समाजका विविध पक्षलाई हामीले उजागर गर्छौँ र व्यक्ति व्यक्तित्वको दृष्टिकोण यानि कि भिजन लिने गर्दछौँ। मैले अघि नै भन्छु, हाम्रा अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नारायण सुवेदी अमन। उहाँ 5 नम्बर प्रदेशदेखि, नेपालगञ्जदेखि आइपुग्नु भएको छ हाम्रो स्टुडियोमा। विशेष गरी उहाँ एउटा सामाजिक अभियन्ताको रूपमा र योग साधक मनोक्रान्ति अभियानका एक सशक्त अभियन्ता हुनुहुन्छ र विशेष गरी उहाँले विभिन्न सामाजिक संस्थाहरूमा काम गर्नुभएको छ, नीलसागर लगायत। उहाँसँगै त्यसबारेमा हामी यहाँहरूलाई बताउनेछौँ। अहिले भने कति पनि ढिला नगरिकन अमन यानि कि नारायण सुवेदीज्यूलाई स्वागत गरौँ। अमनजी, स्वागत छ। नमस्कार, हार्दिक धन्यवाद यहाँ अरेनीको टेलिभिजनमा बोलाएर आफ्नो केही अनुभव सुनाउने मौका दिनुभयो। तसर्थ म अनन्तराम केसी, आदरणीय सर र एवं अरणिगर टेलिभिजन सपरिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यहाँ नेपालगञ्जदेखि यहाँको विशेष कर्मक्षेत्र देशैभरि भए पनि विशेष त नेपालगञ्ज र नेपालगञ्जदेखि यता कहिले काठमाडौँ कहिले आउनु? काठमाडौँ 2 दिन भयो, राष्ट्रिय युवा परिषदमा एउटा मिटिङ थियो। राष्ट्रिय युवा परिषद, अहिले भर्खरै त्यही मिटिङबाट यहाँ आउँदैछु। राष्ट्रिय युवा सञ्जाल आज गठन भएको छ, त्यही अभियानमा थिएँ र सँगसँगै अलिकति सामाजिक कामको पनि सिलसिलामा। सामाजिक कामहरू यहाँ त आध्यात्मिक रूपमा पनि अगाडि बढ्नुभएको छ, आध्यात्मिक गुरुहरूको सङ्गत गर्नुभएको छ, त्यस्तै सामाजिक अभियानमा पनि सशक्त भएर लाग्नु भएको छ। अहिले भर्खर कुरा गरिरहनु भयो राष्ट्रिय युवा परिषदको सन्दर्भ, अनि विशेष गरी नेपालगञ्ज भनौँ, अहिले 5 नम्बर प्रदेश, त्यहाँ कार्यक्षेत्र बनाउनु भएको छ। हाम्रो सामाजिक संस्थाहरूको बारेमा आफ्नो अहिले के गरिरहनु भएको छ र कृपया अलिकति आफ्नो विशेष एउटा अभियानसहितको परिचय कृपया पाउँ। म पेसाले त नेपाल टेलिकममा व्यापार अधिकृत छु र सामाजिक अभियन्ताको रूपमा यहाँले जसरी परिचय गराउनु भयो, यो आफ्नो एउटा रुचिको विषय, किनकि म पोखरा एसयुएस बालग्राममा जो एउटा अन्तर्राष्ट्रिय टुरा टुरीहरूलाई अध्ययन, अध्यापन र पछि समाजमा नै पुनस्थापन गर्ने एउटा संस्था हो, डाक्टर हरमन गोमाइनरबाट सुरु भएको, अस्ट्रियाबाट, त्यो संस्थामा पढ्दाखेरि नै अब धेरै हजुर पोखरा यसोस् पोखरा बच्चैदेखि केही न केही काम गर्न पाए हुन्थ्यो, समाजलाई मा केही त्यस्तो उत्पीडनमा परेको व्यक्तित्वहरूलाई भने जस्तो लाग्थ्यो। र त्यसपछि म डाक्टर योगी विकासानन्द गुरुदेवसँग जोडिएँ, मनोक्रान्तिसँग ध्यान साधना जोडेँ र गुरुकै कृपा र यसोसमा पढेको त्यो प्रभाव मैले जहाँ अहिले म कार्यरत छु, इभन कालीकोटमा अनि सुर्खेत छिन्चुमा र नेपालगञ्जमा त्यो भेरी हस्पिटलमा आउने बिरामीहरूलाई उनीहरूको समस्या अनि त्यो देखेर, अब कहिले आर्थिक सहयोग, कहिले औषधि किनेर सहयोग, कहिले खानपान सहयोग, कहिले लत्ता कपडा सहयोग, र मैले टेलिकममा आउनुभन्दा अगाडि म टिचर पनि भएँ, स्कुलमा पढ्दाखेरि त्यो सुकुम्बासीका बाबु नानीहरूलाई फी तिरिदिने त्यो कहिले पनि मेरो तलब भएर आइपुगेन, स्कुलमै सिकिन्थ्यो। र टेलिकममा आइसकेपछि पनि मैले धेरैचोटि श्रीमतीको गाली पनि खाएको छु, कहाँ हाल्नुभयो यत्रो पैसा, अनि मैले यसरी सहयोग गरेँ, हिँड्नुहोस् तपाईँ पनि, हेर्नुहोस् उहाँलाई भनेपछि, कसैको पत्थरी अपरेसन अलिअलि महँगै पर्थ्यो, 40-47 हजारसम्म पनि होइन, एउटा आफ्नो श्रीमानले कमाएको सम्पत्ति मलाई ल्याएर दियोस् भन्ने हुन्छ गृहिणीको धारणा, त्यो पैसा मैले त्यहाँनिर अर्कै काममा खर्च गरेर कसैको जीवन बचाएछु भन्ने कुरा उहाँले बुझ्नुहुन्न, पछि आफैले लडेर देखाउँदाखेरि उहाँले बुझ्नुहुन्थ्यो, यो पो हो त गर्नुपर्ने काम भनेर मान्नुहुन्थ्यो।
र अलि बिस्तारै अहिले 3-4 वर्षदेखि नीलसागर सेवा आश्रम जो असहाय अशक्त अनाथ त्यस क्षेत्रमा काम गरिरहेका छौँ र अहिले यो विगत 2 वर्षमा पाल्पा कास्की दाङ बर्दियामा पनि हामीले थप सेवा विस्तार गर्न सकेका छौँ र हामी अब काठमाडौँमा पनि त्यही सिलसिलामै छौँ हामीले ठाउँ हेरिरहेका छौँ घर हेरिरहेका छौँ नीलसागर सेवा श्रम भन्नुभयो यहाँले हजुर यो मैले कता कता सुनेको थिएँ एउटा नेपालगञ्जबाट सुरु गरेको यो सेवा आश्रम अब यो राष्ट्रिय रूपमा र राष्ट्रबाटै र प्रदेशबाट हजुर प्रदेश प्रान्त नम्बरबाट पुरस्कृत भएको भन्ने सुन्नमा आइरहेका छ यो नील सागर सेवा आश्रममा यहाँको आफ्नो भूमिका र यसका विशेष गरी अध्यक्षज्यूको पनि हामीले विशेष त संवाद गर्ने योजना त बनाएका छौँ कृपया यसलाई अलिकति यसले कहाँ कहाँ काम गर्छ के काम विशेष गरी के काम गरेको छ अलिकति बताइदिनु नीलसागर असहाय अशक्त तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर पहिला लामो नाम थियो अहिले हामी अब विधानमा परिवर्तन गरेर नीलसागर सेवा आश्रम भनेर नीलसागर सेवा आश्रम त्यसमा 2 वर्षको बच्चादेखि लिएर 94 वर्षको बुवासम्म हुनुहुन्छ त्यसमा अब मनोसामाजिक समस्याका युवाहरू पनि हुनुहुन्छ मनोसामाजिक समस्या कृपया अलिकति के हो त्यो हजुर यो मनोसामाजिक समस्या भनेको आफ्नो एउटा सामान्य अवस्थाबाट असामान्य अवस्थामा बरबराउँदै हिँड्ने मानसिक समस्या हजुर मानसिक समस्या त्यस्ता युवाहरू पनि छन् अनि 2 वर्षको बच्चाहरू भन्नाले के आमा मनोसामाजिक समस्याको हुनुहुन्छ अनि काखीमा बच्चा पनि च्यापेर हिँडिराख्नु भएको छ होइन अब आमालाई ल्याउने क्रममा बच्चाहरू पनि हामी छोड्न सक्दैनन् ल्याउनै पर्ने हुन्छ त्यसरी नै अहिले 18 बच्चाहरू भइसके खुसी अठारजना बच्चाहरू खुसी बालग्राम भनेर बुवा आमासँग टच नहुने किसिमले अलग्गै अलग्गै भवन अलग्गै खानपिन अनि विभिन्न नयाँ नयाँ अब नेपालगञ्जकै अब चर्चित बोर्डिङ स्कुलहरूमा पढाएका छन् त्यो पढाउनु पढाउनु पनि भयो त्यहाँ आश्रममा उनीहरूले खानु बस्ने सम्पूर्ण व्यवस्था पनि गर्यो हजुर अनि अब यो वृद्धहरू 90 वर्षसम्मको भनिरहँदा त्यस्ता वृद्धहरू पनि यो चाहिँ वृद्धाश्रम जस्तै पनि भयो वृद्धाश्रम ठ्याक्कै चाहिँ मात्रै भएन यहाँ त मनोसामाजिक मतलब मानसिक समस्या भएका पनि त्यहाँ बस्ने भए त्यस्ता बालबालिका पनि बस्ने भए अनि वृद्ध ज्येष्ठ नागरिक पनि बस्ने भए भनेपछि यो त मल्टी बहु सबै खालका चाहिँ समस्या धेरैलाई पो भयो त यो होइन हजुर यो सडक आश्रित सहयोगापेक्षी हामीबाट केही सहयोगको अपेक्षा गर्ने सहयोगापेक्षी अनाथ अशक्त ज्येष्ठ नागरिक मनोसामाजिक समस्या जो कोही पनि पर्ने भयो त्यसमा र यो अध्यक्षज्यू को आफ्नो भाइ विदुर खनाल सरिता खनाल उहाँको भाइको डेथ भयो हामीले प्लान बनाइरहेको थियौँ काम गर्नलाई सामाजिक रूपमा काम भइरहेको बेलामा ठ्याक्क भाइको एक्सिडेन्ट भयो उहाँ यहीँ काठमाडौँ बस्नुहुन्थ्यो एउटा सिङ्गर पनि हो उहाँ क्लोज अफ आइडल नेपाल विजेता पनि हो अनि यही साङ्गीतिक माहौलमा भुलेको उहाँ अध्यक्षज्यूलाई त्यो भाइको घटनाले जब आफ्नै हातले उहाँले दागबत्ती दिनुभयो भाइ खरानी बनेको देख्नुभयो अनि भाइसँग पहिला गरेका कुराकानीहरू हामी ठुलो भएर एउटा अनाथ आश्रम खोलौँला भनेको ती संवादहरू त्यसपछि अध्यक्षज्यू कहिले काठमाडौँ फर्केर आउनु भएन उति बस्नुभयो अनि हामीले विधान बनायौँ काम गर्न सुरु गऱ्यौँ सुर्य साहबले हामीलाई अनुमति पनि दिनु भएन है तिमी यति सानै छौ नानु तिमीले के गर्न सक्छौ लिएर पत्याउनु भएन रविलाल पन्त भन्ने सुर्य साहब हुनुहुन्थ्यो अनि पछि काम गरेर देखाउने क्रममा ल आऊ तिमीले गरेको काम मैले हेरेँ तिमीले गर्न सक्छौ भनेर बल्ल संस्थाले त नै एउटा कति पायो कानुनी रूपमा यो यसको बारेमा हामीले संस्थाका अध्यक्षज्यूसँग पनि लिउँला हजुर अब विशेष गरी यहाँको जुन आध्यात्मिक यात्रा अनि अरू सामाजिक यात्राहरू र विशेष गरी यो यसैलाई पनि फैलाउने जुन विषय छ त्योको भावी योजनाको बारेमा अलिकति कृपया बताइदिनु नारायण अब हामी यो नीलसागर सेवा आश्रममा कर्मचारीहरूलाई तपाईँले जति महँगो पैसा दिए पनि उनीहरू टिक्दैनन् ध्यान साधना सिकेको
साधक साधिकाले मात्रै हो यो गर्न सक्ने र बिहान बेलुका ध्यान साधना नै हामीले सिकाउँछौँ ध्यान साधना पनि हामीलाई हजुर बुवाआमाहरूलाई चुरुङमा ध्यान साधनामा डुबाउने नित्य चिकित्सा अनि त्यसपछि गएर प्राकृतिक चिकित्साहरू हामी त्यहाँ त्यहाँ हामीले बुवाआमालाई खुवाउने अब विशुद्ध माछा मासुहरू केही पनि पाक्दैन त्यहाँ अन्डा पाक्दैन र उहाँलाई ध्यान साधना गराउने चुरुङमा डुबाउने अब डाक्टर योगी विकासानन्द गुरुदेव स्वयं यो संस्थाको प्रमुख संरक्षक हुनुहुन्छ उहाँ आफै पनि एउटा जाने रुने गरेको बच्चा कृष्ण मन्दिरमा फेला पर्नुभएको म आफू पनि गणेश मन्दिर होइन त्यसै गरी म स्वयं म पनि टुङ्गो त्यसै गरी अध्यक्षज्यू स्वयं एउटा भाइ गुमाकी टुरीले सुरु गरेको यो संस्था पक्कै पनि यिनै अनाथहरू यिनै दिनदुखीहरू जसलाई त्यो समस्या के छ भन्ने कुरो बोध भएको होस् खाना नपाउँदाखेरिको त्यो साह्रै नै पेट त्यो कग्नेटिभ परेको ओठ जब केही चारा हाल्नलाई दुई हात थापेर अरूसँग एउटा आश्रय माग्नुपर्छ होइन सडकपेटीलाई ओछ्यान बनाएर आकाशलाई सिरक बनाउनु पर्ने बाध्यता यो चिसो जाडोमा काठमाडौँमा अहिले हिजो 11 थियो है 11 डिग्री सेन्टिग्रेड थियो यो चिसोमा उहाँहरूलाई हामी दिन त अरू के नै सक्छौँ र दुई छाक खाना र तातो सिरक दिन मात्र सकियो भने पनि उहाँहरूको मृत्युलाल कि त नम्याउने ध्यान साधनामय बनाउँदै यसबारेमा चाहिँ चर्चा गरौँ न नारायण सर तपाईँ एउटा आफैमा योग साधक अध्यात्म एउटा सञ्चालन गरिरहेको ध्यान गराइन्छ ध्यानको त्यहाँ के अरे दिन दैनिक रूपमा म आफै पनि कति चाहिँ त्यहाँ हेरेको छु यहाँको कार्यक्रमले आमन्त्रण गरेर गएँ र अत्यन्त रमाइलो र त्यो आध्यात्मिक वातावरण त्यहाँ बनिरहँदा त्यो कसरी के यो आध्यात्मिक वातावरण ध्यान यो साधनाले के गरिरहेको छ र यो त्यो त्यो जस्तो हरेक क्षेत्रका मान्छे भए नि त्यहाँ त साना बालबालिका पनि भए त्यो चाहिँ मनो समस्या परेका चाहिँ मेन्टल प्रब्लमका मान्छे पनि भए वृद्ध वृद्ध पनि भए युवाहरू पनि भए यी सबैलाई एक प्रकारको साधना कस्तो खालका साधना गराउनुहुन्छ र यो साधनाको प्रभाव के भइरहेको छ कृपया अब सुरुमा एकदमै एग्रेसिभ भएर आउनुभएको मनोसामाजिक बुवा आमाहरू दाइभाइ दिदीबहिनीहरू अनि एकदम चकचकै पन बढी भएको बाबु नानीहरू बिस्तारै हामी ध्यान साधना डुबाउँदै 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 लैजान्छौँ अनि ती हिजोका पीडाहरू ती हिजोका उत्कर्षताहरू हिजोका ती वैमनस्यताहरू याद नआओस् भन्ने मेन बुवा आमाहरूमा किन त्यही छोरोले पीडा दिएर सडकमा आउनुभयो त्यही छोरोको याद आयो त्यही श्रीमतीको याद आयो त्यो श्रीमानको याद आयो तिनै छरछिमेकी याद आयो ती आफन्त याद आयो भने त फेरि त्यही जिन्दगी सुरु भयो त्यही भएर त्यो जिन्दगीलाई भुलेर अर्को नयाँ जिन्दगी आध्यात्मिक जिन्दगी जान त ध्यान साधना चाहियो नै बच्चाहरू पनि एकदम सुशील शान्त अब 7 बजी बोल्यो कि ल बाबा अब त ध्यान गर्ने बेला भयो सबैजना हलमा आइपुग्नुहुन्छ है बुवाहरू पनि एकदमै अब 2-3 नोट लिएर हामीलाई पिट्ने बुवा आमाहरू पनि धेरै कचकच गरिराख्ने बुवा आमाहरू पनि कतिजना त आफ्नै कारणले पनि सडकमा आइपुग्नुहुन्छ छोरा छोरा बुहारीको मात्रै दोष हुँदैन आफ्नो बानी नै व्यस्त छ तिमीलाई नै ध्यानको धर थाहा भएन न स्कुलले सिकायो न बुवा आमाले सिकायो त्यो संस्कार नभएपछि न सडकमा आइपुग्नु भयो अब त संस्कार त दिउँ न त जाँदा जाँदै म यहाँ यो नाटक रङ्गमञ्चमा परमात्माले पठाउनु भएको मैले त्यो काम त गर्न सकिनँ जाँदा जाँदै त मलाई स्मरण त गरौँ प्रभु मैले तपाईँले पठाइदिएको यो अमूल्य जीवन सडकसम्म ल्याएर बिगारेँ त्यो बोत्र नआओस् न अब प्रभु मैले त जे गल्ती गरेँ अब यो नीलसागरको आश्रममा एउटा आश्रय लिइराखेको छु म बेसहारा होइन म असहाय पनि होइन मेरो छोरो छ अमन मेरो छोरी छ सरिता भन्ने पनि एउटा बोध होस् र उहाँहरूको अन्त्येष्टि पनि हाम्रो अध्यक्षज्यूले गर्नुहुन्छ आजसम्म 9 काजक्रिया नै हजुर भइराखेको उहाँहरूको आफ्नो धर्मअनुसार होइन गरिदिने किनभने धर्म छ त्यही अनुसारको अन्त्येष्टि कतिजना बुवाहरूले त 5-5 रुपियाँ त्यो मागेको पैसाहरू सिरानीमा राखेर सुत्नुहुन्छ म मरेपछि यो पैसा मेरो माला बनाएर मलाई लगाइदिनु है अनि यही पैसा बाँकी रहेपछि अनि त्यो पिण्डदान गर्ने बेलामा मलामीहरूलाई यही पैसाबाट खुवाइदिनु भन्नुहुन्छ त्यति पनि छ त्यति पनि छ त्यो बनाउन सक्नु
र हामीले अहिलेसम्म 305 जनालाई उहाँको घरमा घर परिवार खोजेर असामान्य अवस्थाबाट सामान्य अवस्थामा ल्याएर हो यो ब्रेनको लेभल थिटाबाट अब अल्फा अल्फाबाट अब बिटामा ल्याएर एउटा सामान्य मान्छे बनाएर उहाँको घर परिवार भन्न सक्नु छोराको नाम भन्न सक्नु होइन यो जम्मै ध्यान अथवा आध्यात्मिक धार्मिक वातावरण हो त हो जुन ध्यानले त एकदमै छिटो ल्याउँदो रहेछ औषधि पनि चलेछ मनोसामाजिक समस्याका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अब हाम्रो वरिष्ठ डाक्टर साहबहरूले डाक्टर तन्वीर अहमद खान हुनुहुन्छ डाक्टर मोहन बेलवासे हुनुहुन्छ डाक्टर सुमन अरियाल हुनुहुन्छ उहाँले नियमित औषधि त खुवाउनुहुन्छ खुवाउनुहुन्छ त्यो औषधिमा अब यो ध्यान भजन कीर्तनले त एकदमै सुन्न सुगन्ध काम गर्ने रहेछ छिट्टै उहाँहरूको यो दिमाग याद आउने आउने त्यो फर्काउने फर्काउने जस्तो चाहिँ जस्तो सुरुमा थियो अथवा चाहिँ एउटा कृत्रिम अथवा बिग्रिएको थियो भने त्यो चाहिँ अब सहज रूपमा चाहिँ सप्रिएको अथवा ठिक अवस्थामा आउने भनौँ सुरुमा ल्याउँदाखेरि उहाँहरू कोही कराई राख्ने कोही अर्कोलाई पिट्न जाने कोही बुन्डेमा बोल्ने दिउँ साइलेन्समै बस्ने अनि यो मान्छे त मुक्त पुरुष त होइन जस्तो पनि लाग्छ कतिजना सडकबाट ल्याएको 5% त लगभग एकदमै हरेक कुरामा पोख्छ रामायण कण्ठ छ महाभारत कण्ठ छ बाइबल कण्ठ छ कुरान कण्ठ छ त्रिपिटक कण्ठ छ त्यो बढी पढी पढी पनि त्यो एउटा मगज बिग्रिन्छ भन्ने सुनिन्छ नि हो त्यस्तो पनि यस्तोहरू पनि हुन्छ पाइयो कोही फेरि एकदमै हजुरले खाना दिए पनि नदिए पनि कपडा दिए पनि नदिए पनि म नाङ्गो छु पनि थाहा छैन के बोलै छैन है फेरि परमात्माको ध्यान भने छ फेरि ल्याएन यहाँले भनिरहँदा नेपालगञ्ज भने त मुस्लिमहरूको पनि धार्मिक मुस्लिम पनि मान्ने चाहिँ एरिया भयो हजुर त्यो मुस्लिम धर्मावलीहरू पनि त्यहाँ सँगै हुनुहुन्छ उहाँहरू फेरि आफ्नै अल्लाह सम्झिनुहुन्छ हामी एउटा ब्यानर बनाएका छौँ त्यहाँ अब मक्का मदिना अनि जेसस क्राइस्ट अनि मोहम्मद पैगम्बर अब त्यसपछि गएर बुद्ध त्यसपछि हिन्दूको कृष्ण राधा त्यो सबै धर्मकोलाई समेट्नु पर्यो हिंसागर त कुनै हिन्दूको होइन बौद्धिस्टको पनि होइन क्रिस्चियनको पनि होइन त्यहाँ आउने मान्छेहरूले हलमा आउने बित्तिकै त्यो ब्यानर देख्नुहुन्छ अनि मलाई यसले मन छोयो भन्नुहुन्छ उहाँहरूले पुरै आफ्नो अल्लाहलाई पुगाइराख्नु भएको हुन्छ अब बौद्धिस्टहरूले माला फेरि बसिराख्नु भएको छ बुद्धलाई है उमेर भगवान् हो भन्नुहुन्छ है अब त्यतिकै बनाउन सक्नु पनि अब डाक्टर योगी विकास नन्द गुरुदेवले जे सिकाउनु भयो तपाईँ त डाक्टर योगी विकास नन्दको शिष्य बन्नुभयो हजुर त्यहाँबाट सिक्नु भयो सिके त्यो सिकेपछि चाहिँ त्यो ज्ञान त्यहाँ बढिरहनु भएको छ हजुर त्यसले चाहिँ धेरै त्यहाँ जसो जुन एउटा आश्रममा त्यो निलसागर आश्रमका आश्रममा जुन आश्रित छन् उहाँहरूलाई त्यो किसिमको एउटा धार्मिक अथवा चाहिँ भनौँ आध्यात्मिक ध्यान साधनाको चाहिँ जुन गरिराख्नु भएको छ त्यो सँगसँगै हामीले अर्को काम के पनि गरिरहेको छौँ भने यो त गुरुदेवले भने जस्तै बाँचुन्जेल सास खेर नजाओस् मरेपछि पनि लास खेर नजाओस् त्यही परममा मध्ये यो पऱ्यो गुरुदेवको यही एउटा सूत्रले यही एउटा भनाइले त्यसरी डुबेर काम गर्न प्रेरणा पाएँ भने अब बाहिरी युवाहरूलाई पनि हामी त्यहाँ युवा र सेवा भन्ने एउटा प्रोग्राम चलाउँछौँ युवा र सेवा त्यो शीर्षक पनि गुरुदेवले पनि दिनुभएको अमन अब बाहिरी युवाहरूमा पनि संस्कार छैन ध्यान साधना छैन कमसेकम त्यहाँ एउटा निलसागरमा सुरु गर्नु पऱ्यो र बिबिचमा मनोक्रान्तिका गुरुहरूलाई बोलाउनुहोस् तपाईँभन्दा पनि अझ जान्ने होइन जस्तै डक्टर अनन्तराम केसी डक्टर नवराज फुयाल सम्झी त्यसै गरी है अब शिव रेग्मीजी होइन त्यसै गरी गरी मैले पटक पटक खबर उहाँहरूलाई खबर गर्ने अनि प्रोग्राम गर्ने सुपर लर्निङहरू सिकाउने स्कुलमा गएर त्यसले पनि के गराउँदो रहेछ भने बच्चाहरूमा एउटा संस्कारीपन कसरी मेमोरी ग्रोथ गर्ने अनि कसरी हाम्रा बुवा आमा को हुन् त असली भगवान् भने को रहेछ अहिलेसम्म हाम्रो मन्दिरजीको पाठ हो संस्कार दिन सकिएन छोराछोरीमा भने त्यही छोरोले भोलि वृद्धाश्रम पुर्याउने हो आश्रम पुर्याउने हो अहिलेदेखि त्यो संस्कार सिकाइयो भने त अब विभिन्न कलेजहरूबाट स्कुलहरूबाट त्यो भिड लागेको हुन्छ डोनेसन आएको हुन्छ होइन आएर टिका लगाउनुहुन्छ आशीर्वाद गर्नु लिनुहुन्छ अनि भोग गर्नुहुन्छ त्यो आश्रममा बस्ने दरिद्र नारायण भनेर महाभारतमा पनि किस्सा छ दरिद्र नारायण भनेको केही नभएर सडकमा आइसकेको व्यक्तिले दिएको आशीर्वाद एकदमै छिटो लाग्छ
हजुर जसको चाहिँ मन भनेको पवित्र हुन्छ पवित्र हुन्छ हजुर त्यही भएर त्यो आशीर्वाद दिने क्रम अनि छोरोले आफ्नो जन्मदिन मनाउन बाबुलाई लिएर आइरहेछ आमालाई लिएर आइरहेछ पक्कै पनि त्यो छोरोले बाबु आमालाई अब आसन पुर्याउँदैन कि उसले त्यो सिकिसकेछ ओहो छोराको कारणले पनि यसरी बाबा आमा आउनुपर्ने रहेछ अब उसले त माया झन् बढ्दै जान्थ्यो नि बाबा आमासँग अब यहाँहरूले गरिरहेको जुन किसिमको भनेको समाज सामाजिक जसरी चाहिँ एउटा अरूलाई सेवा गर्ने विषयवस्तु धर्मलाई जोडेर सेवा कतिपय समाजसेवा त विभिन्न प्रकारको समाजसेवा हुन्छ त्यहाँ आश्रमहरू पनि अथवा चाहिँ भनौँ त्यहाँ त्यहाँ संरक्षण हुन्छ भनौँ न हजुर अब यहाँहरूले गरेको चाहिँ अध्यात्म पनि जोडेर धर्म पनि जोडेर गरेको भनेर चाहिँ बुझ्नुपर्छ होइन समाजले के भन्नुहुन्छ अझै यसलाई स्पष्ट हजुर अब यो हामीले के कुरा सिक्यौँ भने सुरु सुरुमा बुवा आमाहरू अब विभिन्न ब्याकग्राउन्डबाट आउनुहुन्छ माछा मासु रक्सी चुरोट सुर्ती यो त सामान्य भयो सडकमा त है सबै खानुभएको माग्ने अनि फेरि बेलुका गएर अब त्यो न यो शरीरलाई न आवश्यक नपर्ने कुरा खाने बरु फलफुल खाइदिए हुन्छ हर्लिस किनेर बरु हर्लिस एक एक चम्चा खाने गरे कति राम्रो हुँदो हो नि त्यो त उहाँले सिक्नु भएन नि त सडकमा त कसले सिकाउनु भएन जब हामीले हर्लिस एक एक बट्टा उहाँहरूसँग सिराइमै राख्नुपर्छ बिहान बिहान खानु होला भनेर सिकाइसकेपछि फलफुलहरू त्यो कुराले गर्दाखेरि पनि अनि यहाँले भने जस्तै यो ध्यान साधना जोड्दाखेरि कहिले अब म पहिला हस्पिटल ल्याङ्ग थाक्थेँ अब पछि पछि ध्यान साधना जोड्दै जोड्दै गएपछि खोइ हस्पिटल ल्याउनु परेन एउटा एज आउँछ हस्पिटल ल्याउनु पर्ने त्यो त छ छ तर साना साना समस्याहरूमा ती ती सामान्य समस्या त अब गुरुदेवले भने जस्तै दुबो थिचेर खाउन सिकाउँछन् अब त्यो निमपत्ता होइन लसुन यी त अब यी भान्साबाट हुने अनु जुन छन् औषधीहरू बेसार बेलुका दुध सुत्ने बेलामा एक गिना दुधमा प्योर बेसार बजारमा किनेको भने गाउँबाट मगाएर हामी थिचेको त्यो घोलेर अनि तपाईँले दहीमा अलिकति चिम्ती भरको चुना हालेर कति कुरा त मैले नेटबाट पनि सर्च गरेर पनि खुवाउँछु बाबालाई त्यो चुना त झन् अति गुणकारी रहेछ त्यो उमेर ढलेको बुवा आमालाई त्यसले क्याल्सियम प्राप्त हुने रहेछ है खुट्टै हिँड्न नसकेको बुवाहरूलाई पनि अब त्यो हिँड्छौँ हामीले दुध आफैमा पनि क्याल्सियम भयो होइन त्यसपछि फेरि चुना पनि यो यसलाई चाहिँ जुन ब्रान्च भनौँ देशव्यापीकरण गर्ने क्रममा हजुर यो यसलाई चाहिँ कति ठाउँमा त ब्रान्चहरू पनि खोलिसक्नु भएन हजुर अब के काठमाडौँको पनि योजनाको कुरा गर्नुभएको छ अरू काठमाडौँमा हजुर अरू कुनै ठाउँ अहिले तत्कालीन अब काठमाडौँमा हामीले यहाँको मेयर साहबसँग हामी मिटिङ बस्यौँ अब तपाईँहरूले घर हेर्नुहोस् तपाईँहरूलाई के आवश्यक पर्छ हामी गर्छौँ भन्ने कुरा गर्नुपर्छ पाल्पा त्यसपछि दाङ होइन बर्दिया कोलपुरमा पनि छ केन्द्रीय कार्यालय नेपालगञ्जमा छ यसै गरी अब हामीसँग अहिले 303 ती बुवा आमाहरू बाबु नानीहरू हुनुहुन्छ सबै ठाउँमा हाम्रो यो रहर होइन निलठाममा निलसागर खोलेर त्यो झन् नराम्रो हो समाजमा त निलसागर खोलिनु त राम्रो कुरा त होइन तर निलसागर के हो त निलसागर भनेको आफै शान्त आफै सौम्य आफै एकदमै विशाल हजुर लहरहरू हामी लहरहरू हौँ त्यहीबाट पैदा भएका हौँ के नै गर्छौँ भनेर उठेका हुन्छौँ फेरि सेलाउँछौँ हो हामी के हुन्छ निलसागरका थोपा थोपाहरू कुवा कुवाहरू हौँ र हामी समयलाई ध्यानमा राख्दै हजुर समय पाबन्दीलाई नै ध्यानमा राख्नुपर्ने हुन्छ र यहाँ जुन नेपालगञ्जदेखि आफ्नो सामाजिक कामहरू धार्मिक कामहरू आध्यात्मिक कामहरूका लागि काठमाडौँ आइरहँदा र यहाँले गर्नुभएको पवित्र सेवाभावलाई यहाँको संस्थाको हाम्रा संस्थापक अध्यक्ष जोसँग पनि हामीले साक्षात्कार गर्ने नै छौँ समय र सन्दर्भका लागि आउनुभयो र विचारहरू जुन हाम्रो स्टुडियोसम्म आएर राखिदिनु भएमा भएकोमा हामी हार्दिक धन्यवाद आभार व्यक्त गर्दछौँ आदरणीय अनन्तराम केसी सर जो नेपाललाई नै विश्वमा चिनाउन एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्ड होइन सबैभन्दा बढी बोलेर म्याराथन स्पिचमा 90 घन्टा 91 घन्टा
बोलेर जुन एउटा विश्व रेकर्ड कायम गर्नुभयो यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र अरनीको टेलिभिजन सपरिवारलाई यसरी हामी सामाजिक अभियन्ताले गरेको काम जनजनसम्म पुर्याउन जुन एउटा भूमिका खेल्नुभएको छ नि अब यो हेरेर कतिजना दाताहरू हुन सक्नुहुन्छ होइन ल न अनन्तरामजी यसो उहाँसँग भेट गराइदिनुहोस् म पाँच थान सिर दिन चाहन्छु होइन कसैले दुई थान दसैँमा दिनुहोला कसैले एउटा ग्यास चुलो दिनुहोला त्यसरी नै हाम्रो संस्था चलेछ हामी अब काठमाडौँमै सुरु गर्दैछौँ यहाँहरूको हामी एकदमै सहयोगको अपेक्षा गर्छौँ यो संस्था म धनी भएर सुरु गरेको पनि होइन म एउटा सामान्य कर्मचारी हो यहाँहरूकै तन मन धनले नीलसागर सेवाश्रम चलिरहेको छ र केही वर्षमा नीलसागर सेवाश्रम जस्ता संस्थाहरू नहोस् भनेर अब सरकारै लागिरहेको छ सडकमा अब कोही आउनु नपरोस् भनेर होइन प्रदेश सरकार लागेको छ स्थानीय सरकारहरू लागिरहेछन् धन्यवाद हस् नमस्कार दर्शकवृन्द हाम्रा अतिथिज्यूसँग हामीले संवाद यो विशेष गरी सामाजिक एउटा जो असहाय छन् जो वृद्ध छन् जो मनोविज्ञानको असाद चाहिँ मानसिक समस्याले चाहिँ गाँजेका छन् त्यस्तो सेवा गर्ने र उहाँको आध्यात्मिक एउटा धार्मिक अभियानको बारेमा हामीले चर्चा गऱ्यौँ नारायण सुवेदी अमनजीसँग र हाम्रो समय आज सकिसकेको छ यस दृष्टिकोण कार्यक्रम फेरि हामी यस्ता रमाइला विषयहरू लिएर आउनेछौँ अहिले भनेर आएर हेरिदिनुभयो म कार्यक्रम प्रस्तोता अनन्तराम केसी लगायत हाम्रो सम्पूर्ण टिम अहिलेलाई पनि बिदा चाहन्छु नमस्कार